चुनावमा खर्च भएको पैसा सिस्टममा फर्किँदा त्यसको प्रभाव ब्याङ्कहरूको निक्षेपमा देखिएको छ। पछिल्लो एक हप्तामा वाणिज्य ब्याङ्कहरूको निक्षेप 17 अर्ब रुपियाँले बढेको राष्ट्र ब्याङ्कले जनाएको छ। यो अवधिमा ब्याङ्कहरूले जम्मा 1 अर्ब रुपियाँ मात्र कर्जा प्रवाह गरेका छन्। लगानी योग्य पुँजी तरलताको चरम मार खेपिरहेका ब्याङ्कहरूले कर्जा विस्तार गर्न सकेका छैनन्। आर्थिक वर्ष सकिन लागेकाले सरकारी खर्च पनि बढेको छ, जसले ब्याङ्कहरूको निक्षेप वृद्धिमा केही सहयोग पुर्याएको हो। त्यस्तै वर्षान्तमा ब्याङ्कहरू ऋण प्रवाह गर्नुभन्दा प्रवाह भएको ऋण उठाउन केन्द्रित हुने भएकाले सामान्य अवस्थामा पनि यो समयमा कम मात्र ऋण प्रवाह हुने गरेको छ। राष्ट्र ब्याङ्कका अनुसार एक हप्ता अघि असार 21 गतेसम्म वाणिज्य ब्याङ्कहरूले 20 खर्ब 18 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 16 खर्ब 91 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। असार 15 गतेसम्ममा ब्याङ्कहरूले 19 खर्ब 99 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 16 खर्ब 90 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका थिए।